Redmi को नयाँ Redmi Pad 2 चाहिँ नेपालमा लन्च भइसकेको छ। आजको भिडियोमा चाहिँ म तपाईहरुसँग यो यसको बारेमा चाहिँ कुरा गर्न जाँदैछु। हिजोको भिडियोमा चाहिँ हामीले Xiaomi Pad 7 को बारेमा पनि कुरा गरिसकेका छौँ। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ मेरो च्यानलमा अवेलेबल छ, त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी अझै बजेट ट्याब्लेट Redmi Pad 2 को बारेमा चाहिँ कुरा गर्न जाँदैछौँ। अब यो ट्याब्लेटको प्राइस चाहिँ नेपालमा दुईटा भेरिएन्टमा लन्च भएको छ। एउटा चाहिँ 128 GB वाला भेरिएन्ट छ जसको प्राइस चाहिँ 25,000 छ, 24,999 छ भने, अनि अर्को तपाईले 8 to 56 GB वाला पनि पाउन सक्नुहुन्छ। त्यसको प्राइस चाहिँ 29,999 भनेको 30,000 चाहिँ त्यसको प्राइस छ। अनि यो ट्याब्लेट चाहिँ Redmi को स्मार्ट पेनसँग पनि कम्प्याटिबल छ, सो तपाईले यसमा स्मार्ट पेन पनि युज गर्न सक्नुहुन्छ। अब त्यसपछि कुरा आउँछ Redmi Pad 2 को अनबक्सिङ को बारेमा चाहिँ हामी यहाँ कुरा गरौँ हैन। तपाईले बक्स भित्र चाहिँ के पाउन सक्नुहुन्छ। धेरै कुरा त हुँदैन ट्याब्लेटको बक्समा। सुरुमा तपाईले ट्याब्लेटै पाउने हो हैन, माथिपट्टि राखेको देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईले यसमा 15 वाटको चार्जर पाउन सक्नुहुन्छ। यो ट्याब्लेटले चाहिँ 18 वाटसम्म सपोर्ट गर्छ, तर बक्समा तपाईले 15 वाटको चार्जर पाउन सक्नुहुन्छ। अनि USB टाइप A to C को केबल पाउन सक्नुहुन्छ भने, अनि त्यसपछि भयो वारेन्टी कार्ड, युजर म्यानुअलहरु हैन। अनि यो चाहिँ तपाईलाई एउटा सिम कार्ड टुल जस्तै देखिने खालको दिएको छ हैन, तर यसमा चाहिँ तपाईले सिम कार्ड लगाउन सक्नु हुँदैन। माइक्रो SD कार्ड ट्रे भनौँ यसलाई। सो माइक्रो SD कार्ड तपाईले लगाउन सक्नुहुन्छ अप टु 2 टेराबाइट सम्मको। अब सुरुमा त यो ट्याब्लेटको चाहिँ डिस्प्लेको बारेमा कुरा गरौँ हैन। तपाईले चाहिँ यसमा 11 इन्चको डिस्प्ले पाउन सक्नुहुन्छ। 2.5K रिजोल्युसन भएको डिस्प्ले हो भने 90 हर्ट्ज को चाहिँ यसमा रिफ्रेश रेट छ र यो चाहिँ एउटा LCD डिस्प्ले हो। हल्का फुल्का तपाईले बेजल्सहरु चाहिँ देख्न सक्नुहुन्छ, तर एज अ ट्याब्लेट यतिको ठिकै हो बजेट प्राइसमा। त्यसैगरी DC डिमिङ फिचर्स पनि छ यसमा। TUV रेनल्यान्ड सर्टिफिकेसन पनि छ। लो लाइटको लागि चाहिँ तपाईहरुको राम्रो भयो। नाइटमा तपाईले ट्याब्लेट युज गर्दाखेरि चाहिँ तपाईहरुको आँखा अलिकति कम्फर्टेबल बनाउँछ हैन, तपाईलाई खासै त्यो आँखा दुख्ने चाहिँ हुँदैन, फ्लिकरिङहरु चाहिँ कम हुन्छ भन्न खोजेको। अर्को भनेको चाहिँ यसको स्पिकर चाहिँ क्वाड स्पिकर छ। तपाईले महँगो खालको Xiaomi को Pad 7 को जस्तै यसमा पनि क्वाड स्पिकर आउँछ, अनि स्पिकरको क्वालिटी पनि यो प्राइसको लागि चाहिँ एकदमै राम्रो छ हैन। अर्को इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ यसमा तपाईले हेडफोन ज्याक पनि पाउन सक्नुहुन्छ। सो तपाईलाई यसको स्पिकरमा सुन्न मन लागेको छैन, वायर्ड हेडफोन युज गर्न मन लागेको छ भने त्यो पनि पोसिबल छ। अब ट्याब्लेटमा अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ ब्याट्री हुन्छ हैन। यसमा तपाईले 9000 mAh को चाहिँ एकदमै म्यासिभ ब्याट्री पाउन सक्नुहुन्छ। सो यसको ब्याट्री चाहिँ एकदमै राम्रो लाग्यो मलाई हैन। Xiaomi Pad 7 मा पनि छैन 9000 mAh को, यसमा तपाईलाई दिएको छ। सो त्यो एकदमै राम्रो छ। अब परफर्मेन्समा आउनु पर्दाखेरि चाहिँ यसमा Mediatek Helio G100 Ultra भन्ने प्रोसेसर दिएको छ। अब नाम सुने पछाडी चाहिँ तपाईलाई एकदमै खतरे प्रोसेसर रहेछ भने जस्तो लाग्छ भन्ने चाहिँ यो चाहिँ एउटा बजेट सेगमेन्टमा आउने प्रोसेसर हो। 24-25 हजार को लागि चाहिँ यो प्रोसेसर म नराम्रो चाहिँ भन्दिन, यतिको परफर्मेन्स भनेको चाहिँ एकदम राम्रो हो। सो तपाईले यसमा डे टु डे टास्क गर्नुको लागि त केही पनि प्रब्लम छैन। मल्टिटास्किङ चाहिँ Xiaomi Pad 7 को जस्तो एकदमै धेरै मल्टिटास्किङ तपाईले यसमा गर्न सक्नुहुँदैन। ठिक्क तपाईलाई मल्टिपल ट्याब्सहरु खोल्नु छ, वेब ब्राउजिङहरु गर्नु छ, त्यसैगरी हल्का फुल्का गेमिङ गर्नु छ र अरु सोशल मिडियाहरु चलाउनु छ भनेदेखि केही पनि प्रब्लम आउने छैन। अनि यसमा चाहिँ LPDDR4X को र्याम दिएको छ भने UFS 2.2 को स्टोरेज छ। सो अब यो प्राइसको लागि चाहिँ यतिको परफर्मेन्स एज अ ट्याब्लेटमा हुनु भनेको चाहिँ म नराम्रो भन्दिनँ, किनभने खासै धेरै अप्सन छैन नि त। सो यतिको पाउनु भनेको पनि धेरै राम्रो हो। क्यामेरा चाहिँ यसमा 8 मेगापिक्सलको ब्याक क्यामेरा र फ्रन्ट क्यामेरा चाहिँ 5 मेगापिक्सलको दिएको छ। धेरै एक्सपेक्टेसन नराख्नु, ठिकै खालको तपाईलाई डकुमेन्टहरु स्क्यान गर्न मन लागेको छ भनेदेखि त्यो गर्न सक्नुभयो। जुममा भिडियो कलिङ, भिडियो मिटिङहरु गर्न मन लागेको छ भनेदेखि त्यो पनि पोसिबल भयो। अनि यसमा युज भएको टाइप सी को पोर्ट चाहिँ USB 2.0 वाला तपाईलाई दिएको छ। सो डाटा ट्रान्सफर पनि तपाईले ठिकै डिसेन्ट खालको स्पिड पाउन सक्नुहुन्छ। बाँकी यसले डुअल ब्यान्ड वाइफाई पनि सपोर्ट गर्छ, LDAC सम्मको अडियो कोडेक पनि सपोर्ट गर्छ, ब्लुटुथ 5.3 सम्म तपाईलाई दिएको छ। अब धेरै जनाको मनमा आइरहेको हुन्छ क्वेशन हैन, यसमा जाइरोस्कोप सेन्सर चाहिँ तपाईलाई दिएको छैन, तर अरु बेसिक सेन्सरहरु चाहिँ दिएको छ। अब सफ्टवेयरमा आउनु पर्दाखेरि चाहिँ यसमा Android 15 बेसमा चाहिँ HyperOS 2 आउँछ। अब सफ्टवेयर चाहिँ तपाईले ब्लटवेयरहरु पनि खासै धेरै पाउन सक्नुहुँदैन र यसलाई एज अ नर्मल युज गर्दाखेरि चाहिँ मैले अप्टिमाइज्ड फिल गरेको थिएँ। सो तपाईले डिसेन्ट सफ्टवेयर परफर्मेन्स चाहिँ पाउन सक्नुहुन्छ यसमा। यसमा चाहिँ तपाईले युनिबडी मेटल डिजाइन पाउन सक्नुहुन्छ र यसको वेट भनेको चाहिँ 510 ग्रामको छ। अनि एकचोटि तपाईले यसको ब्याक साइडको डिजाइन हेर्नु हैन, प्रिमियम फिल हुने खालकै तपाईले पाउन सक्नुहुन्छ कि अलमोस्ट Xiaomi Pad 7 जस्तै फिल हुन्छ यो चाहिँ हातमा। सो त्यो मलाई एकदमै राम्रो लाग्यो। पहिलाको त्यो SE वाला ट्याब्लेट थियो नि Redmi Pad SE, त्यसको चाहिँ इन ह्यान्ड फिल अलि प्लास्टिकी वाला फिल आउँदै त्यति प्रिमियम फिल हुँदैन थियो नि। यो चाहिँ 25,000 को लागि एकदमै प्रिमियम फिल हुन्छ। सो मेरो विचारमा चाहिँ यति 25,000 प्राइसमा चाहिँ एउटा ट्याब्लेट खोजिरहनु भएको छ भनेदेखि चाहिँ यसले एकदमै राम्रो भ्यालु अफर गर्छ हैन। वान अफ द बेस्ट भ्यालु फर मनी ट्याब्लेट भन्छु म यसलाई। के छैन कि यो ट्याब्लेटमा लगभग सबै फिचर्स तपाईलाई ओभरअल दिएको छ। सो यति 25,000 मा अप्सन खोजिरहनु भएको छ भने यो धेरै राम्रो अप्सन छ। अब यो भिडियो कस्तो लाग्यो यदि मन पर्यो भनेदेखि चाहिँ लाइक गरिदिनु होला र हामीलाई अरु सोशल मिडिया प्लेटफर्ममा पनि फलो गर्नु होला। यहाँ तपाईले युट्युबमा सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्स्क्राइब पनि गरिहाल्नु होला। म भेट्नेछु तपाईहरुसँग अर्को भिडियोमा।